नमस्कार। आज म यहाँहरूलाई जीवन पर्यन्त शिक्षाको बारेमा केही जानकारी दिन गइरहेको छु। अब यो सङ्कटको बेलामा वा महामारीको समयमा जीवन पर्यन्त शिक्षा भनेको के हो? वा यो जीवन पर्यन्त शिक्षाले कस्तो खालको भूमिकाहरू निर्वाह गरेको हुन्छ हाम्रो जिन्दगीमा र हामीलाई यसको किन आवश्यकता पर्छ भन्ने कुरा पनि यहाँ मैले तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। अब यसलाई यो आजीवन प्राप्त गरिरहने शिक्षाको स्वरूप मानिन्छ। अब तपाईको जीवन पर्यन्त शिक्षाको अवधारणा चाहिँ सन् 1919 मा एल स्मिथले सूत्रपात गरेको प्रौढ शिक्षाको अवधारणाबाट जीवन पर्यन्त शिक्षा आएको हो वा यसले आजीवन रूपमा शिक्षाको धारणा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ वा महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यो सर्वप्रथम त जीवन पर्यन्त शिक्षाको बारेमा आफ्नो धारणा व्यक्त गर्ने श्रेय चाहिँ फ्रान्सका ब्याचलरलाई दिएको छ। उनले के भनेका छन् भने लर्निङ इज नेभर ओल्ड। उनको भनाइ भनेको लर्निङ इज नेभर ओल्ड। यसको अर्थ हो अब सिकाइ चाहिँ कहिले पनि पुरानो हुँदैन। यसको अर्थ हामीले एज ए होल लाइफभरि केही न केही कुराहरू सिकिरहेका हुन्छौँ र सिक्छौँ र यसकै अवधारणा वा यही कुरालाई विकसित हुँदै जाँदाखेरि अब सन् 1929 देखि लाइफ लङ एजुकेसन भन्ने शब्दहरूको प्रयोग भएको मानिन्छ। त्यही कुरालाई चाहिँ यहाँ आएको छ र यो पछि चाहिँ त्यही आधारहरूलाई यहाँ चाहिँ दिएको पाइन्छ। अब यहाँ म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने प्राचीन कालमा अब आजको जस्तो शिक्षा लिने र दिने परिवेश थिएन। यो चाहिँ संस्था पाठ्यक्रम पाठ्यपुस्तक पनि थिएनन्। तर के थियो भन्नुहुन्छ भने अनवरत रूपबाट शिक्षा लिनुपर्छ, अनवरत रूपबाट ज्ञान प्राप्त गर्नुपर्छ भन्ने मान्यता चाहिँ त्यति बेला पनि लिएको पाइन्छ। र यहाँ चाहिँ अब त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्छ भने ऋषिमुनिहरूले ज्ञानको अन्वेषण गरिरहेका थिए वा ती ऋषिमुनिहरू चाहिँ ज्ञानको खोजी गरेर हिँडिरहेका थिए र उनीहरूले अरूहरूलाई पनि प्रत्येक पल पलमा शिक्षा लिनको लागि सहज गर्थे। यता पूर्वमा ऋषिमुनिहरूले सहयोग गर्थे भने पश्चिममा चाहिँ अब प्राचीन ग्रीक दार्शनिकहरूको नाम लिनुपर्छ। ती दार्शनिकहरू भनेका सोक्रेट, प्लेटो, एरिस्टोटलका विचारहरू चाहिँ के भयो भन्नुहुन्छ भने जीवनभर शिक्षाको आवश्यकता छ भन्ने कुरा उनीहरूले बताए। अब त्यस्तै हब्स, लक, भोल्टियर, रुसो, मिल्टन, न्यूटन, स्पेन्सर, बेकोन, डार्विन, डिबे, पाउलो फ्रेरे, इभान इलिच रेमर जस्ता व्यक्तिहरूले पनि शिक्षाको चिन्तनमा विकास गर्दै गएको देखिन्छ वा उनीहरूले पनि जीवनभरि नै शिक्षा चाहिन्छ भनेर चाहिँ यो चाहिँ दिएका छन्। र अमेरिकामा त तपाईको एफडब्ल्यू टेलरले 100 वर्षभन्दा अघि नै लगातार नियमित शिक्षाको धारणा अघि सारेका थिए हैन। अर्थात् शिक्षा भनेको एउटा निश्चित समयमा वा निश्चित दिनमा र लिनुपर्छ भन्ने छैन। हामीले चाहिँ हरेक समयमा जिन्दगीका हरेक मोडहरूमा केही न केही गर्नको लागि हामीसँग ज्ञान लिनुपर्छ भन्ने कुरा चाहिँ यो हुन्छ। तपाईको ज्ञान लिने कार्य वा शिक्षा लिने कार्य कहिले पनि अन्त्य हुँदैन। जब मान्छे मर्छ अनि उसले आफ्नो ज्ञान लिने कुराको अन्त्य हुन्छ। हेर्नुस्, त्यसैले भनिएको छ कि यहाँ शिक्षा कोक्रोबाट सुरु हुन्छ र चिहानमा गएर टुङ्गिन्छ।
शिक्षा भनेको चाहिँ एजुकेसन स्टार्ट्स फ्रम द क्र्याडल एन्ड एन्ड्स टु द ग्रेभ। यहाँ चाहिँ अब हामीलाई हेर्नुहोस् न, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ धारणाहरू हामीले चाहिँ सिकिराख्नुपर्छ। मलाई आफैलाई एउटा कुरा के थाहा छ भन्नुहुन्छ भने, म विद्यालयमा पढ्दाखेरि मलाई चाहिँ कम्प्युटरको बारेमा, मोबाइलको बारेमा, ल्यापटपको बारेमा, अर्थात् अहिले जुन हाम्रा विद्यार्थीहरूले प्रयोग गरिरहेका छन् ती विषयवस्तुको बारेमा, ती कुराहरूको बारेमा जानकारी थिएन। तर हामी अहिले आइपुगेर हामीले नै हाम्रै समयमा अब अहिले चाहिँ केही विषयहरू नयाँ भनेर राखिएका छन्। कम्प्युटर शिक्षाका नयाँ कुराहरू आएका छन्। हेर्नुहोस्, कम्प्युटर चाहिँ अहिले भास्ट ओसनको रूपमा यो देखा परेको छ, किनभने धेरैभन्दा धेरै सिक्नुपर्ने, धेरैभन्दा धेरै कुराहरू समावेश भएर यहाँ आएका छन्। त्यसैले म के भन्न चाहन्छु भन्नुहुन्छ भने, अब यो कम्प्युटर किन चाहियो, आजका पुस्ताले त सिक्ने हो नि भनेर भन्ने हो भने हामी पक्कै पनि पछाडि पर्नेवाला छौँ, हामी पक्कै पनि ब्याक पर्ने छौँ। त्यसले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने, हामीले ब्याक नपर्नको लागि वा हामीले शिक्षा प्राप्त गरिरहनको लागि समय र परिवेश अनुसार जे परिवर्तनहरू आएका छौँ र जे कुराहरू हामीले भोगिरहेका छौँ र जे कुराहरू हामीलाई आवश्यकता पर्छ जीवनयापन गर्नको लागि पनि ती कुराहरू हामीले सिक्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। आज हामी कम्प्युटर सिक्न थालेका छौँ, ल्यापटप सिक्न थालेका छौँ, अनि तपाईँको भिडियोहरू बनाएर युट्युबहरूमा आफ्ना सामग्रीहरू हाल्न थालेका छौँ, होइन। अब तपाईँको चाहिँ अहिले टिकटक आएको छ, यो बनाउन थालेका छौँ। यो चाहिँ समय र परिवेश अनुसार हामीले बनाउँदै गएका वा हामीले सिक्दै गएका कुराहरू हुन्। र यसको अर्थ के हो भन्नुहुन्छ भने, हामीले ज्ञानलाई सधैँभरि ताजा राख्नुपर्छ र व्यक्तिलाई सधैँभरि समायोजित हुन मद्दत गर्छ। यदि हामीसँग ज्ञान गुणका कुराहरू छन्, सधैँभरि त्यो परिवेश अनुसार हामी चल्छौँ र नयाँ कुराहरू त्यहाँ आउँछन् भने हामी हरेक व्यक्तिहरूसँग चाहिँ घुलमिल हुन सक्छौँ। अन्यथा हामीलाई पनि घुलमिल हुन र जीवनयापनमा केही समस्याहरू पर्न सक्छ भन्ने कुराहरू यसले देखाउन खोजेको छ। अनि तपाईँको अब शिक्षाको सम्पूर्ण रूप नै के हो भन्नुहुन्छ भने, जीवन पर्यन्त शिक्षा हो। यो चाहिँ यो स्थापित पद्धति भने होइन, यो चाहिँ तपाईँको अरूको जस्तै सिद्धान्त र ऊ नै भनेर गएको पनि होइन। यो चाहिँ के छ भन्नुहुन्छ भने, जीवन जत्तिकै व्यापक र विस्तृत प्रक्रियाको रूपमा यसलाई हेर्नुपर्छ। जीवन पर्यन्त शिक्षा भनेको जीवन जसरी चलिरहेको छ हामीले शिक्षा पनि त्यो लाइफमा लिइराख्नुपर्छ। लाइफ लङ एन्ड लाइफ वाइड प्रोसेसको रूपमा यसलाई लिएको छ। अब तपाईँको चाहिँ के भन्छ भने, जुनसुकै बेला प्राप्त गर्न सकिने हुनुपर्छ। आवश्यकता अनुसार शिक्षा चाहिँ जहिले पनि प्राप्त गर्न सकिने हुनुपर्छ। यो व्यावहारिक हुनुपर्छ। विद्यालयको चौघेरामा सीमित शिक्षाले व्यक्ति र समाजको आवश्यकता पूर्ति गरिरहन सक्दैन। जस्तै हेर्नुहोस् त, अहिलेको चाहिँ पेन्डेमिक सिचुएसनमा, महामारीको अवस्थामा विद्यालयभित्रको शिक्षाले हामीलाई जीवनयापनमा सहयोग गरिरहेको छैन, किनभने हामी विद्यालयमा नगएको धेरै समय भइसकेको छ। यस्तो अवस्थामा हामीले जीवन पर्यन्त शिक्षा को चाहिँ अवधारणा, जीवन पर्यन्त शिक्षाको चाहिँ मूल्य मान्यताहरूको आधारमा हामी अघि बढिरहेका छौँ, होइन। अब यहाँ चाहिँ हामीलाई के छ त भन्नुहुन्छ भने, अब मानिसहरूलाई अर्थात् शिक्षालाई जीवनको वास्तविकतासँग आलै राख्ने प्रयास अत्यन्त कम गर्दैछन्। तर यस्तो अवस्थामा हामीले चाहिँ जीवनलाई, हामीले सिकेका कुराहरूलाई हामीले चाहिँ वास्तविक रूपमा चाहिँ हामीले जाने, वास्तविक रूपमा हामीले अगाडि बढाउने यो खालको परिवेशहरू रहेको देखिन्छ। त्यसैले जीवनको प्रारम्भिक अवस्थामा प्राप्त गरेको औपचारिक शिक्षालाई पूर्ण ठानेर अब शिक्षा लिन आवश्यक छैन भन्ने गलत धारणा लिनु हुँदैन। परिवर्तित समय र माग अनुसार शिक्षा लिइरहनुपर्छ र हामी चाहिँ समय अनुसार परिवर्तित हुन सक्नु पनि पर्छ। त्यो अवस्थामा हामीलाई कस्तो किसिमको शिक्षा चाहिन्छ त्यही आधारमा हामी जानुपर्छ। त्यसैले यहाँ के भनिएको छ भने, जीवन पर्यन्त शिक्षाको प्रमुख धारणा नै के हो भन्नुहुन्छ भने, जसरी विकास निरन्तर चलिरहन्छ, जसरी सिकाइ निरन्तर भइरहन्छ, त्यसबाट परिवर्तित भइरहन्छ, शिक्षा पनि त्यसैसँग मेल खाने गराइराख्नुपर्छ।
हाम्रो सिकाइलाई पनि परिवर्तन गर्दै लानुपर्छ। समय र परिवेश अनुसार हामी जोडिँदै जानुपर्छ। जब कुनै व्यक्ति औपचारिक शिक्षा प्राप्त गरेर तपाईको आफ्नो सांसारिक पेशा वा व्यवहारमा प्रवेश गर्छ, त्यसपछि पनि उसको व्यावहारिक, व्यावसायिक र व्यक्तिगत आवश्यकता अनुकूल शिक्षा लिइरहने अवसर पाओस्। यसलाई नै जीवनको आवश्यकता पूरा गर्ने अभिन्न अङ्गको रूपमा ल्याओस्। जीवन पर्यन्त शिक्षाको सन्दर्भमा चाहिँ तपाईको कम्युनिस्ट महोदयले के भन्नुभएको छ भन्नुहुन्छ भने, जस्ट एज द होल वर्ल्ड इज अ स्कुल फर द एन्टायर ह्युमन रेस फ्रम द बिगिनिङ टु द एन्ड अफ द टाइम, सो द लाइफ टाइम अफ इच म्यान इज हिज स्कुल फ्रम द क्रेडल टु द ग्रेभ भनेर उहाँले भन्नुभएको छ। अर्थात् हामीले चाहिँ सिकाइ निरन्तर चलिरहन्छ। हामीले जीवनका तपाईको हरेक अङ्गहरूमा हामीले सिकिरहेका हुन्छौँ। यो चाहिँ कुकुरोबाट सुरु भएर च्यानमा गएर अन्त्य हुन्छ। त्यसैले यो एउटा के हो भन्नुहुन्छ भने तपाईको जीवन पर्यन्त सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया पनि हो र यसले औपचारिक, अनौपचारिक, अनियमित शिक्षाहरूलाई मिलाएर पनि लैजाने काम गर्छ। र मैले अघि नै भनिसकेको छु, पटक पटक भनिसकेको छु, अब कुकुरोबाट सुरु भएर च्यानमा टुङ्गिन्छ भने पछाडि हाम्रो सिकाइ त तपाईको कहिले पनि टुङ्गिँदैन रहेछ नि त। हामी जहिले मर्छौँ त्यस पछाडि मात्रै त्यस पछाडि मात्रै हाम्रो सिकाइ चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने समाप्त हुँदो रहेछ। अब यो अर्को कुरा के हो भन्नुहुन्छ भने यो सर्वव्यापक र जीवनव्यापी प्रक्रिया पनि हो। सिक्नु भनेको सर्वव्यापक कुरा पनि हो, शिक्षा भनेको सर्वव्यापक पनि हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने जीवनव्यापी प्रक्रिया पनि हो र यसले जीवनका प्रत्येक पल सिकाइका अवधि हुन्, किनभने यसले जीवनको पुरै अवधि ढाक्छ। तपाईको औपचारिक शिक्षा मैले यति पढेँ अब मलाई चाहिँदैन भन्ने खालको कुरा होइन। हेर्नुहोस्, औपचारिक लिइसके पछाडि पनि त हामीले अनौपचारिक ढङ्गबाट पनि त अगाडि बढ्नुपर्ने रहेछ नि। म तपाईँलाई एउटा कुरा जोड्न गइरहेको छु। अब औपचारिक शिक्षामा मोटरसाइकल यसरी कुदाउनु भनेर करिब करिब धेरै विषयवस्तुहरूमा हामीले पढेका छैनौँ। तर हामीले जीवनोपयोगी अर्थात् जीवन पर्यन्त जीवनयापनको लागि अहिले मोटरसाइकल चाहिँ एउटा साधनको रूपमा देखा परिसकेको छ, वा यातायातका साधनहरू चाहिँ हामीले चलाउनु पर्ने अर्थात् हामीले सिक्नुपर्ने बाध्यात्मक परिवेशहरू आएको छ। यो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने फरक कुरा हो। यसले के पनि भन्न खोजेको छ भन्नुहुन्छ भने ज्ञानको कुनै सीमा हुँदैन। हाम्रा धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, चालचलनहरू हामीले हरेक माध्यमबाट समाजमा घुलमिल भएर समाजका वस्तुस्थितिहरूबाट सिकिरहेका हुन्छौँ। त्यसैले ज्ञानको कुनै सीमा हुँदैन र तपाईको जहाँसुकै, जहिलेसुकै, जोसुकैमा पनि निहित हुन्छ हैन। जस्तै अब हामी पुराण सुन्छौँ, पुराणमा जान्छौँ, अब त्यहाँ औपचारिक शिक्षाका कुराहरू कति हुन्छन्, हुँदैनन्। तर हामी यता औपचारिक शिक्षा लिएका मान्छेले के भयो, त्यसो भए पुराण नसुन्ने त? तर पुराणका कुराहरू हामीले कति पढ्यौँ त, संस्कृतभन्दा फाल्टो विषयमा पढ्ने मान्छेहरूले। तर हामीले त्यहाँबाट पनि धेरै कुराहरू, जीवन सञ्चालनका कुराहरू, अनि त्यस पछाडि हिजोका परिवेशहरूलाई सिकिरहेका छौँ। सबै कुरा त राइट नहुन सक्ला, तैपनि त्यसलाई हामीले आजको परिवेशमा ढाल्नको लागि हामी चाहिँ महत्त्वपूर्ण भूमिकामा अग्रसर हुन सक्छौँ। त्यसैले शिक्षा के हो भन्नुहुन्छ भने सिकेको कुरा, सिकाइ यो कहिले पनि अन्त्य नहुने प्रक्रिया हो र मानिसको सर्वाङ्गीण विकासको लागि हामीलाई के चाहिन्छ त भन्नुहुन्छ भने शिक्षा चाहिन्छ। सर्वाङ्गीण विकासको लागि हामीलाई शिक्षा नभई नहुने कुरा पनि हो र यो जीवन पर्यन्त शिक्षा छ भने हामीले फुर्सदको समयलाई फाइदाजनक ढङ्गबाट सदुपयोग गर्न मद्दत गर्छ हैन। अब यसबाट हामीले सिकेका कुराहरू, हामीले नयाँ कुराहरू सिक्यौँ भने रोजगारका अवसरहरू प्रदान गरिरहेको हुन्छ। तपाईको अर्को सिप सिक्न यसले मद्दत गर्छ। जीवनोपयोगी सिपले नयाँ नयाँ सिपहरू सिक्नको लागि, इट हेल्प्स टु लर्न लाइफ स्किल्स, नयाँ भन्दा नयाँ सिपहरू सिक्नको लागि पनि यसले सहयोग गरेको हुन्छ। र यसले वैकल्पिक उपायहरू के छन् त, वैकल्पिक उपायहरू के हुन सक्छन् जस्ता कुराहरू यसले खोजी गरेको हुन्छ। हेर्नुहोस्, पछि परेका व्यक्तिलाई समाजको मूल प्रवाहमा ल्याउन यसले सहयोग गरेको हुन्छ। अनि अर्को कुरा छ, नयाँ नयाँ ज्ञान, सिप र प्रविधिसँग परिचित गराउँछ।
तपाईलाई अहिले हामी पहाडमा बस्ने मान्छेहरूको बिचमा त नयाँ ज्ञान सिपहरू चाहिँ हाम्रो जीवनयापनमा पनि प्रविधिहरू पनि यहाँ भित्रिएको छ। विद्यालयहरूमा कम्प्युटरहरू राखिएका छन् अनि नेट इन्टरनेट बाट चाहिँ हामीले आफ्ना इमेल जिमेल एकाउन्टहरू खोलेर धेरै कुराहरू त्यहाँबाट थाहा पाएका छौँ। फेसबुक आइडीहरू छ। अब यतातिर चाहिँ तपाईको हिजो अब ट्र्याक्टरहरू धान झार्ने थ्रेसर मेसिनहरू यी पनि त प्रविधि हो नि, यी आइसकेका छन्। अहिले बिजुलीबाट चल्ने मिलहरू यहाँ आइसकेका छन्। अब त्यसै गरी अन्य साधनहरू पनि यहाँ आइरहेका छन्। हेर्नुहोस्, अब बाटो खन्दा हिजो 10 वर्ष अगाडि मान्छेले बाटो खनेका थिए, 15 वर्ष अगाडि मान्छेले बाटो खनेका थिए र थोरै कामहरू भइरहेको थियो भने अहिले डोजरहरू नयाँ प्रविधिको रूपमा डोजरले चाहिँ एक्जाभेटरले चाहिँ बाटोहरू खनिएको छ। र प्रविधिको हामीले हिजो एक्जाभेटर नदेखेको मान्छेले अब आज चाहिँ सहज रूपबाट देखियो। हामी गाडी हेर्नको लागि घुर्मी जान्थ्यौँ, कटारी जान्थ्यौँ, काठमाडौँ जान्थ्यौँ। अब अहिले हामीले चाहिँ तपाईको यहीँ घरमा बसेर बस चाहिँ बिहान बेलुका हर्न बजाउँदै यहाँ आएको छ। यो यसले पनि हामीलाई जीवनमा नयाँ कुराहरू दिइरहेको छ। त्यसैले यो चाहिँ देशको शिक्षा नीतिको आधार चाहिँ यसलाई बनाइनुपर्छ। जीवन पर्यन्त शिक्षालाई आधार मान्ने एउटा आधारमा पनि आएको छ। यसमा चाहिँ केही गाइडेड प्रिन्सिपलहरू हुन्छ, गाइडेड चाहिँ कन्सेप्टहरू हुन्छ यसले। र यो चाहिँ जीवनोपयोगी सिपले नागरिकहरूमा प्रजातान्त्रिक चरित्र र गुणहरूको विकास पनि गर्दछ। नागरिकहरूमा यसले तपाईको प्रजातान्त्रिक चरित्र र गुणहरूको विकास गर्छ अनि आय वृद्धि गर्ने सिप विकास गर्छ अनि स्वस्थ जीवन निर्वाह गर्न सिकाउँछ। भन्नुस् न, अहिले कोरोनाको महामारीको बेलामा हामीले आयुर्वेदिक औषधिहरू अनि योग, ध्यान यी कुराहरूलाई बढीभन्दा बढी तपाईको महत्त्वका साथ राखेका छौँ। हिजो हामीले पढ्दा योगका कुराहरू थिएनन्, योगा सम्बन्धीका शिक्षाहरू थिएनन्, तर अहिले विद्यालय तहदेखि नै योगा सम्बन्धीका विषयहरू राखिएको छ। योगा सम्बन्धी चाहिँ शिक्षा दिन सुरुवात गरिएको छ। त्यसैले म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भन्नुहुन्छ भने जीवन पर्यन्त वा जीवनोपयोगी सिप वा जीवन पर्यन्त शिक्षा यो चाहिँ धेरै उपयोगी बनेको छ र यहाँ यसले धेरै मान्छेहरूलाई एउटा क्षमताको रूपमा अगाडि बढाउने काम गरेको छ। विविध पेशा वा व्यवसाय गर्नेहरूलाई पनि समय सुहाउँदो शिक्षा दिइराख्नु पर्छ। विद्यार्थी समाज राष्ट्रको आवश्यकता अनुरूप शिक्षा नीति बनाउनु पर्छ हैन। शिक्षाका परम्परागत स्वरूपहरूमा आवश्यकता अनुरूप बदल्दै लानुपर्छ भन्ने मान्यताको आधारमा वा हामी आफै नै आफ्नो लागि केही गरेर बाँच्नको लागि अगाडि बढेर सफल हुनुपर्छ भन्ने धारणा यसले अगाडि सारेको छ। मैले यो तपाईहरुलाई अब यो जीवनोपयोगी सिप जीवन पर्यन्त शिक्षाको बारेमा चाहिँ किन राखेँ भन्नुहुन्छ भने अहिलेको यो महामारीको अवस्थामा, अहिलेको यो महामारीको समयमा जीवन पर्यन्त शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रा बालबालिकाहरू, विद्यार्थीहरू घरमै रहेर, घरमै बसेर अनि उनीहरूको अभिभावकहरूसँग बसेर केही न केही नयाँ कुराहरू सिकिरहेका छन्, नयाँ कुराहरू जानिरहेका छन्। र मैले यो भिडियो मार्फत कतिपय अभिभावकज्यूहरूलाई के पनि सरसल्लाह दिन खोजेको भन्नुहुन्छ भने तपाईहरुले आफ्नो बच्चालाई जीवन पर्यन्त बाँच्नको लागि के हुन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू सिकाउनुहोस् वा उनीहरूलाई जानकारी गराउनुहोस् वा उनीहरूलाई पनि त्यसबाट भोलि सहज जीवनयापन गर्न सफल हुनेछन् भन्ने धारणा व्यक्त गर्दछु। हवस् त, नमस्कार। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब र बेल आइकनमा गएर समेत ठ्याङ्ग्याङ घन्टी हान्नुहोला र मलाई थप सल्लाह सुझाव दिनुहोस् भन्दै म मेरो जीवन पर्यन्त शिक्षाको बारेमा यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद।